imagekhabar.com. लमजुङका शिक्षक मुक्तिनाथ अधिकारीको हत्या विक्रमसम्म 2058 साल माघ 3 गते गरिएको थियो। तत्कालीन सशस्त्र विद्रोही माओवादीबाट क्रूरतापूर्वक हत्या गरिएका अधिकारीको हत्यारालाई आजसम्म सरकारले कारवाही नगरी दण्डहीनतालाई मलजल गरिरहेको छ। अधिकारी परिवार आजसम्म न्यायको खोजीमै तडपिरहेको छ। राज्यका हरेक निकाय, हरेक मन्त्री, हरेक नेताका ढोकाहरू होइन, हामी चाहिँ धाइरहेका छौँ। कामै नपाए चाहिँ अब दलका नेताका ढोकाहरू धाउने, जस्तै मन्त्री आएर मन्त्रीलाई भेट्ने, त्यो ढङ्गले अरू संस्थाहरूलाई भेट्ने, त्यो ढङ्गले चाहिँ हामी निरन्तर 18 वर्षसम्म गरिरहेका छौँ। तर अहिलेसम्म पनि अब राज्यले जतापट्टि केही पनि पहल चाहिँ गरेको छैन। गृह मन्त्रालयको जिम्मेवारी अहिले तत्कालीन सशस्त्र विद्रोही माओवादीकै नेता रामबहादुर थापा बादलले सम्हालिरहनु भएको छ। यो बेला अधिकारी परिवारले न्याय पाउला भन्नेमा शङ्का छ, र पनि न्यायको आशा मरिसकेको छैन। हिजोको द्वन्द्व पक्ष चाहिँ एकै ठाउँमा हुने र सबै दुवै पक्ष एकै ठाउँमा भएर द्वन्द्व पीडितको र न्यायको विपक्षमा उहाँहरू काम गरिरहनु भएको छ होइन, त्यसले गर्दाखेरि चाहिँ आश्वासन चाहिँ दिइन्छ, तर चाहिँ त्यसलाई पारित त्यो कार्यान्वयन गर्ने खालको काम चाहिँ केही पनि भएको छैन। अधिकारीको हत्यापछि विगतमा धेरैवटा सरकारहरू बने, तर कुनै पनि दलको सरकारले अधिकारीका हत्यारालाई कानुनी कटघरामा ल्याउने प्रयास नै गरेन। तत्कालीन विद्रोही माओवादी राजनीतिको मूलधारमा आएपछि यो विषय झनै गुपचुप जस्तै राख्न खोजियो। अन्तर्राष्ट्रियकरण भन्दा पनि राष्ट्रियकरणै भएको छैन, कहाँबाट अन्तर्राष्ट्रियकरणको कुरा हुने? पहिला त राष्ट्रियकरण गरौँ न यो मुद्दालाई। सरकारले कहिल्यै पीडितको आवाज सुनेन, बरु फुटाउ र राजगरको नीति अख्तियार गरिरह्यो। नाटकीय रूपमा चाहिँ जुन एउटा रङ्गमञ्च मचिरहेको छ, त्यसले गर्दाखेरि जुन एउटा द्वन्द्व पीडितलाई फुटाएर टुक्रा टुक्रा गरेर जुन खालको खेल भइरहेको थियो त्यो राम्रो भएको छैन। भनिन्छ ढिलो न्याय दिनु भनेको न्याय नदिनु हो। अधिकारी परिवारका लागि पनि अब न्याय पाए पनि त्यसको अनुभूति नहुन सक्छ। तर देशमा दण्डहीनताको अन्त्य गर्न अधिकारीको हत्यारालाई सरकारले कानुनी कटघरामा ल्याउने पर्दछ, अन्यथा यो विषय अन्तर्राष्ट्रिय अदालतसम्म पुग्ने सम्भावना नकार्न सकिन्न। द्वन्द्व पीडितका साझा सवालमा सरकार अहिले त्यति गम्भीर भएको देखिएको अवस्था छैन, र एउटा आलटाल गर्ने एउटा कुरा भएको छ, भोलिका दिनमा तान्न नसकेला भन्ने कुरा पनि छैन। अधिकारी मात्र होइन, सशस्त्र द्वन्द्वकालमा मारिएका र बेपत्ता पारिएका सबैको परिवारले न्याय पाउनु पर्दछ। द्वन्द्वकालीन मुद्दा अनुकूलतामा उठाउने राजनीतिक दल र मानव अधिकारवादीहरूले पनि अब द्वन्द्वकालीन मुद्दालाई अन्तर्राष्ट्रियकरण गरेरै सही पीडितहरूलाई न्याय दिलाउन सक्नु पर्दछ। इमेज समाचारका लागि क्यामेरा पर्सन सुयेश मानन्दरको साथमा रोमन आचार्य, काठमाडौँ। For more news and updates, subscribe, like and follow.